ओए यो संसार कस्तो हो, मन बिनाको धन ठुलो हो कि धन बिनाको मन। अरूको त कसरी जन्म भयो थाहा भएन, तर मेरो चाहिँ त्यही भविष्यको लोभ र पैसादेखि नै सुरु भयो। ओहो, मेरो छोरा त पछि डाक्टर बन्छ। हेत तेरिका, के का डाक्टर बन्छ? मेरो छोरा त पछि इन्जिनियर बन्छ नि। इन्जिनियर बनेर पैसा कति कमाउँछ नि, होइन त छोरा? र यसरी नै ठुलो हुँदै हुँदै गए। स्कुलमा पनि इन्जिनियर बन्छु, डाक्टर बन्छु भन्दै गए। तर ठुलो भएपछि त बुद्धि पो आयो मेरो। जिन्दगीमा जसरी भए पनि पैसा त कमाउनु रहेछ। तर एक दिन म पैसा बेगरको मान्छे, मान्छे बेगरको मान्छे नै भए। ओइ डाडु कुच्ची, के हो? अब छ भने यसो 500 रुपियाँ दे न। 500 रुपियाँ काम साम छैन, तँलाई 500 रुपियाँ। तर बाउले राख्नु दिएको छ कि आमाले राख्नु दिएको छ, त यहाँ मलाई 500 रुपियाँ माग्न आउँछस्? गएर माग्नु तेरो आमासँग, तेरो आमाको प्यारो छोरा होइन, दिन्छ होला त तँलाई त। अब आमालाई गएर पैसा माग्नु भनेको त बाघलाई आइज मलाई खा भन्नु बराबर हो। खाएरस त के हामी गर्न आउँछस्? तेरो दाँत मात्र निच्चा पार्छस् कि केही कुरा पनि भन्छस् हौ? काकी, यस्तो पैसा छ भने 500 रुपियाँ जति सापट्टि दिनु न। ए, त पनि तेरो आमा जस्तै पैसा सापट्टि माग्नु हिँड्नु थालेको? छोराछोरीले बेहोरा टिप्छ भन्थे ओ रहेछ। साँच्ची तेरो बाउ त विदेशमा छ होइन, धन्न कमाउँछ होला त, पठाइदिँदैन तँलाई? छैन छैन यहाँ पैसा, आफूलाई यहाँ खडेर लागेको बेला उसलाई पो पैसा हारे। मुमा छ भने यसो 500 रुपियाँ सापट्टि दिनु न ल। होइन नानी, तँलाई मैले कहाँबाट 500 रुपियाँ दिनु हो नानी? अनि म बुढी मान्छेको न पिल्सिङ पट्टा न वृद्धा भत्ता न कहाँबाट दिनु बाबु? तिमीहरूले पो मलाई त अब त यसो मुमा खानु है, चिया नास्ता खानु, बुढाबुढी मान्छे कहाँ जानु मन लाग्छ, के खानु मन लाग्छ भनेर यसो कहिले काहीँ 2-4 पैसा दिने हो त म बुढी मान्छेले कहाँबाट दिनु नानी तँलाई? भयो भयो भयो, बाबु पैसा अलिकति छ भने सपोर्ट देऊ न। के निचा दात देखाइरहेको? कान्छु ह्याप्पी बर्थडे, अब केक किनिदिउँ भनेको, योपालि पैसै भएन क्या, नेक्स्ट टाइम ल कान्छु। त्यसो भए ब्रेकअप थुइया। अहिलेको जमानामा यस्तो मान्छे भेटिन्छ भनेर मैले सोचेको पनि थिइनँ, जब आफ्नो गर्लफ्रेन्डको लागि केक पनि किनिदिनु नसक्ने, अबबाट कल नगर्ने। त्यसपछि मेरो पीडा सुनाउनको लागि मेरो साथी कहाँ गएँ म? मसँग त के पैसा मात्र नभएको, सबै थोक नभएको जस्तो भइरहेछ यार, सबै थोक सकेको जस्तो लागिरहेछ यार। कस्तो बोला खानु मन लाग्यो यार, पैसा छैन तसँग? छैन यार, नरु न हौ, त्यो निकिले तँलाई त्यसो गरेको, त्यसलाई जानेछौ नि हामीले। छोड्दे क्या, राम्रो साथीहरूको बिचमा एउटा नराम्रो साथी भइहाल्छ नि, तर हामी चाहिँ राम्रो साथीमा पर्छ नि। भन्न न यार, तिमीहरू जस्तो साथी छ भने मात्र म अस्ति माथि हुन्थे। ल ल, धेरै नसोच, टेन्सन लिने काम नगर, बरु अब राम्ररी गर्छ। हो केटो, धेरै नसोच, अब केही पऱ्यो भने हामी छौँ नि त। ल ल ल, म धेरै सोच्दिनँ, अब घर गएको ल। ल ल, राम्ररी जाग। ए केटा, पर्खी त, जाने बेला यसो खाजा त खुवाएर जान। होइन, जाँदा जा घर, तँलाई जिस्काएको मात्रै हो यसले। त्यसपछि म खुसी खुसी घर गएँ, आनन्दले जाँदै थिएँ। तर एक्कासि ममा एउटा यस्तो घटना बित्यो।
अबे भाई तिमी कस्तो साह्रो लड्यो, चोटहरु त लागेन तिमीलाई? म त यार मेरो खुट्टा कस्तो सड्के जस्तो छ दाइ, प्लिज त्यो साइकल र मलाई मेरो घर छ पुर्याइदिन ल। मेरो घर उही उही मात्र हो, उही उही नजिकै छ भाइ। 100 रुपियाँ लाग्छ साइकल र तिमी हो, 2-3 जना भए चाहिँ गोठाको हिसाबले लान्थ्यो, के गर्नु र भाइ? छिमेकीको छोराहरू चाहिँ बाहिर गएर कमाउने भएर उसको आमालाई गर गहना किनिदिएर साडी किनिदिएर झल्झल्ती बोलेको छ। आफ्नो छोरा भने चाहिँ उदो मुन्टो लाएर आमा म साथीको घर गएको भन्दै भन्छ। ए हाम्रो आमा फेरि गीत गाउन थालिहालो, एकछिन घरमा बसेको देख्न सक्दैन, वाक्का लगाएर आउँछ हौ। भने जान्छु नि तँलाई वाक्क त लाग्छ त बेक्कामे। ओहो गर्मीले फेरि कस्तो यही बेलातिर लाग्नु परेको मलाई पनि। यताउति कल छैन कतै? छैन यार, अब कहाँ खोज्नु कल नि कहाँ। दोकाने दिदी सुन्नु न, कस्तो तिर्खा लागेर घाँटी नै सुकिरहेछ, यताउति कतै कल छैन। ला यताउति त कल छैन नि भाइ, पानी खाने हो भाइ? साह्रै तिर्खा लागेको छ। हजुर दिदी कस्तो तिर्खा लागेको छ, खाने नि। लाउ न त भाइ खाऊ। अरे दिदी मलाई नै हो। तिम्रो लागि हो, खाऊ न खाऊ। ओहो अझै पनि यस्तो राम्रो मान्छेहरू रहेछ भन्ने कुरा थाहा पाएँ। मानवता त अझै पनि सकेको रहेन रहेछ भन्ने कुरा थाहा पाएँ मैले। दिदी तपाईँ जस्तो यति महान व्यक्ति पनि हुनुहुन्छ यो संसारमा भनेर मैले सोचेको थिइनँ। तपाईँ त कति महान क्या भाइ। पानीको 30 रुपियाँ भयो। भाइ के भयो? केही भएको छैन, केही भएको छैन। 30 रुपियाँ देऊ न। ल ल आइसक्रिम खाइदिउँ है। ल दाजु आइसक्रिम कति हो? 30 रुपियाँ। 30 रुपियाँ? 30 रुपियाँ के भन्छौ? 30 रुपियाँ? 30 रुपियाँ 30 रुपियाँ अनि? ल ल ल खाइदिउँ ल, 2 बनाइदिनु त। पचास रुपियाँ हो, बुझेन कि के हो मेरो भाइलाई?